वर्षक दिन यही असोज 17 गते अर्थात घटस्थापनाको दिनबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र बेहुली फ्रम मेघोलीको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्मले हलहरूमा कस्तो सोच पाएको छ त, सो काउन्ट, अनि यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति गरज कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। यति बेला कुनै फिल्मको ठुलो प्रतीक्षा भइरहेको छ भने त्यो बेहुली फ्रम मेघोलीको हो। प्रचार शैली र छड्के सलाम गीतका कारण चर्चामा रहेको फिल्ममा स्टार कास्ट पनि बोलियो भएकाले सुखद ओपनिङको प्रक्षेपण गरिएको छ। यही बिहिबार घट स्थापनाबाट सार्वजनिक प्रदर्शनको तयारीमा रहेको फिल्मको सोमबार साँझबाट प्राय मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङ खुल्ला भइसकेको छ। फिल्मले देशभरका मल्टिप्लेक्सहरूमा प्राप्त सोच पाएको छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्योवेक्सले मात्र फिल्मलाई आफ्ना देशभरका स्टेशनमा गरी कुल 73 सोच, काठमाडौँ उपत्यकामा 32 सोच र उपत्यका बाहिर 9 हलमा 41 सो उपलब्ध गराएको छ। शनिबारबाट नेपालमा लागेको साउथ फिल्म देवरा अपेक्षाकृत नचलेकाले यसको सो पनि फिल्मलाई थपिन सक्छ। अर्को मल्टिप्लेक्स चेन आईएनआई सिनेमाजले फिल्मलाई काठमाडौँका 2 हल र बुटवलमा गरेर 14 सोच भाँडेको छ। त्यस्तै वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटीमा गरी 9 सोच, बिग मुभिजले 6 सोच र एफ क्युबले 7 सोच दिएका छन्। सम्भवत फिल्मले पहिलो दिन देशभर 200 भन्दा बढी सोच पाउन सक्छ। अब उपलब्ध सोलाई अकुपेन्सीमा बदल्नु पर्ने चुनौती बेहुली फ्रम मेघोलीलाई छ। फिल्मको हाइप हेर्दा त्यो सम्भव देखिन्छ। बक्स अफिसमा लामो रेसको घोडा बन्न भने वर्ड अफ माउथ नै बोलि हुनुपर्नेछ। फिल्मलाई सबैभन्दा ठुलो चुनौती भनेको असोज 18 गते घट स्थापनाको भोलिपल्ट प्रदर्शन हुन लागेको हलिउड फिल्म जोकर 2 हो। यसले फिल्मको धेरै सोचहरू कटौती गर्न सक्छ। साजन काफले र आकाश ब्रालको संयुक्त निर्देशनमा बनेको बेहुली फ्रम मेघोलीले छोरीका लागि योग्य वर केटा खोज्न परिवारले गर्ने सङ्घर्षलाई रमाइलो शैलीमा देखाएको छ। फिल्ममा स्वस्तिमा खड्का र निश्चल बस्नेत शीर्ष भूमिकामा छन् भने वसुन्धरा भुषाल, विजय ब्राल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, अमीर गौतम, टिका पहाडी लगायतको पनि अभिनय रहेको छ। यो फिल्मको क्रेज अनि टिजर ट्रेलर र गीत सङ्गीतबाट प्राप्त राम्रो रिस्पोन्स अनि एडभान्स बुकिङ हेर्ने हो भने फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग 1,20,00,000 हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ स्ट्रङ आयो भने योभन्दा पनि बढी कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हेरौँ पहिलो दिन यो फिल्मले कति गरज कलेक्सन गर्ने हो, त्यो त हामी पर्सि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड भएर बस्नु भएको छ त चलचित्र बेहुली फ्रम मेघोली हेर्नको लागि, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।